दर्शकवृन्द नमस्कार। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सानु राजा पुरी। हामीले मुलुकका विभिन्न क्षेत्रमा योगदान दिने व्यक्तिहरूसँग निरन्तर छलफल र बहस गरिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ बागमती प्रदेशका सदस्य माननीय केशव पोखरेल। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। मानिज्यू, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। प्रदेश त अजकल्टो रहेछ है। प्रदेश बिचको जुन नयाँ संरचना भएको हुनाले अलि अजकल्टो जस्तो लाग्न सक्छ। स्थानीय तहहरू पहिलादेखि नै परिचित भए स्थानीय निकायको रूपमा, अहिले त्यही स्थानीय तह भएको छ। अब सरकार त सरकार भइहाल्यो। यो बिचको संरचना जुन ब्रिजिङको काम गर्ने प्रदेश जुन कल्पना गरियो संविधानले, तर अहिले सरसटी हेर्दा मान्छेले तल र माथि देख्ने, प्रदेश चाहिँ कता कता नदेख्ने हो। तर भूमिकाको हिसाबले प्रदेशको भूमिका चाहिँ अपरिहार्य पनि छ, काम पनि भइरहेछ। तर त्यो चाहिँ अलि बाहिर आउनु नसकेको मात्रै विषय जस्तो मलाई लाग्छ। जस्तो अहिले हामी 72 सालको संविधानपछि सरकारको 3 तहको परिकल्पना गऱ्यौँ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। तर सङ्घीय सरकारको पनि काम देखियो, स्थानीय सरकारको पनि काम देखियो। तपाईँहरू जो प्रदेशका मान्यहरू हुनुहुन्छ, तपाईँहरू यही संसद बस्ने, कानुन बनाउने काममै अल्झिनु भयो भन्ने आरोप छ नि जनताको। संविधानले परिभाषित गरेका कामहरू प्रदेशलाई छुट्टै अधिकारहरू दिएको छ होइन, स्थानीय तहलाई छुट्टै दिएको छ र अब केन्द्र सरकारको छुट्टै कामहरू छ र सामूहिक रूपमा गर्नुपर्ने साझा अधिकारहरू पनि छन्। साझा अधिकारको सवालमा चाहिँ कतिपय कानुनहरू बन्ने क्रममै छन्। अब प्रदेश मैले अघि नै पनि भने, नयाँ संरचना भएको कारणले प्रदेशको कुरा चाहिँ त्यति मान्छेले त्यति धेरै ध्यान दिएको सुनिँदैन। तर प्रदेश चाहिँ अहिले केन्द्र र स्थानीय तहको बिचमा पुलको काम गर्दैछ होइन। र प्रदेशले आफ्नो खालको स्रोत परिचालन गरेर तल स्थानीय तह मार्फतै काम गराउँछ, सिधै आफै काम गर्न जाँदैन। प्रदेशको केही आफ्नो खालको जिल्ला कार्यालय मार्फत काम गर्ने, जिल्ला स्तरीय कार्यालय मार्फत काम गर्ने कुराहरू भर्खर सुरु भएको छ। त्यसले गर्दा चाहिँ अलिकति कता नदेखेको हो कि भन्ने हो। तर जति कामहरू गर्छ स्थानीय तह मार्फत हामी पठाउँछौँ। त्यो त मान्यज्यू, तपाईँहरू निर्वाचित भएको 2 वर्षभन्दा बढी समय भयो, तपाईँहरूले काम थालेको 2 वर्षभन्दा बढी समय भयो। यो 2 वर्षको बिचमा उल्लेख्य 13वटा जिल्ला, बागमती प्रदेशको 13 जिल्लामा तपाईँहरूको उपस्थिति हुनु पर्थ्यो। केही जिल्लामा भयो, केही जिल्लामा चाहिँ खासै माननीयहरूले कामै गर्न सकेनन्। त्यो भएर प्रदेशको चाहिँ औचित्यता समाप्त भयो भन्ने बुझाइ गलत हो। त्यसो हो भने त्यो बुझाइ चाहिँ गलत हो। औचित्य समाप्त भयो भन्ने बुझाइ अलिक गलत हो। किनभने हरेक जिल्लामा अहिले हामीले चाहिँ डिपिआर बनाएर कामहरूलाई अगाडि बढाइरहेका छौँ। जस्तो विशेष गरी दुर्गम जिल्लाहरू, हाम्रो बागमती प्रदेशको 13वटा जिल्लाहरूमा अहिले सुगम जिल्लाहरू 4-5वटा छन्, अरू चाहिँ दुर्गमभित्रै पर्छन् धेरै। तर अहिले सबै पालिकाहरूलाई सडक सञ्जाल जोड्ने, पर्यटकीय क्षेत्रहरू, स्पटहरू जुन बनाउने र एग्रिकल्चर सेक्टरमा अलिक नयाँ जस्तो सामूहिक खेती प्रणालीमा लाने कुराहरू, अनि अब यो प्रोजेक्ट ब्याङ्क बनाउने कुराहरू, योजना ब्याङ्क बनाउने कुराहरू चाहिँ अगाडि बढिरहेछ। अलिक संस्थागत रूपमा लान खोजिरहेका छौँ। जस्तो तपाईँले अहिले भन्नुभयो कि हामीले कृषिलाई आधुनिकीकरण गर्न, व्यावसायिकरण गर्न एउटा योजनाहरू लिएर आएको छौँ भन्नुभयो। कस्तो खालको योजना हो यो चाहिँ अहिले विशेष गरी अब पहिलाको परम्परागत रूपमा दिने अनुदानका कुराहरू, के अब कृषि औजारका कुराहरू, मल बिउ बिजनका कुराहरू छन्। यो चाहिँ अलि परम्परागत जस्तो भयो। माथि केन्द्रले पनि पहिला दिँदाखेरि चाहिँ अलि विवादित पनि बन्यो। अब जानुपर्ने ठाउँमा गएन, नजानुपर्ने ठाउँमा गयो भने पटक पटक चाहिँ आलोचना पनि आउने कारणले प्रदेश सरकारले एउटा नयाँ कार्यक्रम चाहिँ 2 वर्ष अगाडि लिएर आयो। त्यो कार्यक्रम भनेको जस्तो अहिले चाहिँ अब चितवनको माडी लगायत उता सिन्धुलीको दुधौली लगायतका ठाउँहरूमा विभिन्न ठाउँमा गरेको छ। किसानहरूको जग्गालाई एक ठाउँमा ल्याएर त्यसलाई चक्लाबन्दीको नाम दिउँ अथवा सामूहिकरण भनौँ, सहकारी मार्फत सामूहिक खेती सुरु गराएको छ। त्यसले गर्दा त्यहाँ व्यवसायिक किसानहरू उत्पादन भएको छ, उनीहरू उत्साहित पनि भएको छन् र सहकारीले पनि सहकारीको वास्तविक मर्म के रहेछ त्यो अनुरूप चाहिँ काम गर्नुपर्छ भन्ने अगाडि बढाएको छ। वास्तवमा त्यो नमुनाको रूपमा अगाडि गएको छ। त्यो एउटा नयाँ कार्यक्रम हो। र अहिले त्यसै स्वास्थ्यको क्षेत्रमा पनि नयाँ कार्यक्रमहरू छ। जस्तो विद्यालय नर्स कार्यक्रम भने अलिक प्रभावकारी कार्यक्रमहरू आएको छ। हामीले त्यसलाई हाइलाइट मात्रै गर्नु, विद्यालय नर्स कार्यक्रम होइन, सामुदायिक विद्यालयहरूमा एकैवटा चाहिँ नर्स चाहिँ प्रदेशले व्यवस्थापन गरिदिने, ताकि विद्यार्थीहरूको स्वास्थ्य व्यवस्थापन गर्नको लागि, स्वास्थ्य सम्बन्धी काउन्सिलिङ गर्नको लागि त्यो प्रभावकारी कार्यक्रम भएको छ। तर त्यसलाई चाहिँ अगाडि जस्तो मिडियामा अलिकति फ्रन्टमा प्रदेशको कार्यक्रम भनेर नआएको मात्रै हो, त्यो चाहिँ अलिक महसुस भएको छ। तर कार्यक्रम हामीसँग जति स्रोत र साधन छ, गभर्मेन्टबाट पाउने अनुदान छ र प्रदेश सरकारले जति परिचालन गर्नुपर्ने कुरामा अलिक प्लान वेमा जान्न सकेका कुराहरू, प्रचारमा आउन सकेका कुराहरू स्वीकार्नुपर्छ। तर कार्यक्रमहरू चाहिँ नयाँ कार्यक्रमहरू दिन खोजिएको छ। जस्तो अहिले क्यान्सर पीडितहरूकै लागि गभर्मेन्टले जुन डिफाइन गरेको छ नि,
यो खालको रोगहरूलाई चाहिँ गभर्मेन्टले 1 लाखसम्म दिन्छ। अहिले प्रदेशले यसपालिबाट चाहिँ बागमती प्रदेश सरकारले 50,000 थप दिने भनेर भनेपछि क्यान्सर पीडितको लागि, हार्टको प्रब्लम भएका लागि, मृगौला रोगीहरूको लागि सरकारले 1 लाख रुपियाँ दिन्छ, केन्द्रीय सरकारले 1 लाख दिन्छ। त्यसपछि तपाईँहरूले अहिले 50,000 थप दिने नीति बनाएको छ, त्यो कार्यान्वयनमा जाँदैछ अहिले तत्काल, होइन। अब यो बाहेक अरू कुराहरू चाहिँ जस्तो प्रदेश जस्तो तपाईँले शिक्षाको कुरा गर्नुभयो नि, सामुदायिक विद्यालयको शिक्षालाई हेर्ने हो भने स्तर एकदमै खस्कँदो छ। सामुदायिक विद्यालयमा विद्यार्थी कम हुँदै गइरहेको तपाईँहरूले पनि देख्नु भएको छ। यो सुधार्न चाहिँ के गर्नु? अब यहाँ चाहिँ अलिकति पहिला पोलिसी बनाउँदाखेरि, शिक्षा सम्बन्धी पोलिसी बनाउँदाखेरि अथवा संविधानमा पनि केही कुराहरू चाहिँ अलिक समस्या छ, सच्याउनुपर्छ जस्तो लाग्छ। किनभने तल स्थानीय तल माविसम्म चाहिँ स्थानीय तल जिम्मा दिएको छ। कतिपय ठाउँमा अहिले अन्तर्विरोध पनि हामीले सुनिरहेछौँ। अब माविमा वडा अध्यक्षको अन्तर्गत भइसकेपछि हेडमास्टर डोमिनेट हुने अथवा चाहिँ त्यो खालको धेरै कुराहरू आउँदो रहेछ। कम्ती मावि चाहिँ प्रदेश तल दिनुपर्थ्यो पहिला सुरु, दिएको भए अझ राम्रो अलिकति वेटी हुन्थ्यो कि भने भयो। अब त्योभन्दा माथि प्रदेशले हेरिरहेछ भने तल सामुदायिक विद्यालय त मावि त सबै तल चाहिँ नगरपालिकाहरूले हेर्ने कुराहरू भयो, वडाले हेर्ने कुराहरू भएपछि तल त्यस्तो खालको उपस्थिति नदेखिने भयो। त्यो हुनाले हरेक माविलाई चाहिँ एउटा विद्यालय नर्स दिनुपर्छ, यो नयाँ कार्यक्रम सहित जानुपर्छ भनेर हामीले भन्यौँ। किनभने अब विद्यालयमा पनि अब हेडमास्टरहरूले पनि झारफुक गर्दै स्थिति देखियो हामीले कतिपय ठाउँ, बोक्सीको त्यो झारफुक गर्ने स्थिति देखियो। अब बच्चाहरू कुन ढङ्गले त्यहाँ बेहोस भएर लडिरहेको हुन्छन्, स्टामिना पुगिरहेको हुँदैन, अथवा के कारणले उनीहरूलाई चाहिँ त्यो समस्या आइरहेको हुन्छ स्कुलमा, हेडमास्टरहरूले नै धामी लगाएको पनि आयो हामी कहाँ उदाहरण, होइन। त्यो कुरालाई मध्यनजर गरेर अहिले चाहिँ विद्यालय नर्स राखिदिने, त्यो काउन्सिलिङ गर्ने, स्वास्थ्य सम्बन्धी, अब बच्चाहरूको मेन्स्ट्रुएसनको कुरा छ, होइन। अथवा हाम्रो पनि दोलखा, रामेछाप यस्तो अलिकति दुर्गम जस्तो अब काभ्रेको पनि अलिकति ठाउँमा यता रसुवा नुवाकोट छ, त्यहाँ पनि अहिले पनि त्यो रूढिवादी चाहिँ म्याक्सिमम् कुराहरू छ। त्यो कुरालाई चिर्नको लागि पनि पठाउनुपर्छ भनेर सुरु गरेको छ नयाँ खालको कार्यक्रमहरू। अहिले चाहिँ अब सञ्जाल, रोडको सञ्जालहरू त अलिकति भौतिक पूर्वाधारको कुरा गरौँ, स्पटका सञ्जालहरू चाहिँ भौतिक पूर्वाधारको कुरा गरौँ। तपाईँहरूले निर्वाचनको दौरानमा सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्नुभयो, गाउँमा अझै पनि सडक पुगेको छैन, खानेपानी पुगेको छैन, परपर विद्यालयहरू छैन, त्यतातर्फ तपाईँहरू सोचिराख्नु भएको छैन? हामीले चाहिँ अब अगाडि चुनाव लड्दाखेरि, यो 74मा चुनाव लडिरहँदाखेरि चाहिँ हाम्रो घोषणापत्र थियो, केन्द्र र प्रदेशको एकैचोटि चुनाव भएको हो, होइन। हाम्रो घोषणापत्रमा एउटा पूर्वाधारको कुराहरू, अर्को स्वास्थ्य र शिक्षाका कुराहरू, सामाजिक सुरक्षाका कुराहरू लगायतका कुराहरू चाहिँ हामीले पहिलो प्राथमिकतामा हामी राख्छौँ, खानेपानीका कुराहरू भनेर 5वटा क्षेत्रमा चाहिँ हस्तक्षेप गर्नुपर्छ भन्ने थियो। त्यो अनुरूप अहिले हामी भौतिक पूर्वाधारमा धेरै ठाउँमा पुगेका छौँ, खानेपानीको पनि धेरै ठाउँ पुगेका छौँ, तर खानेपानीको उचित व्यवस्थापन हुन सकेको छैन, स्रोतको व्यवस्थापन हुन सकेको छैन। काहीँ स्रोत खेर गइरहेको छ, काहीँ स्रोत नपाएर आइरहनु भएको छ। अहिले हामी चाहिँ धेरै सहरी एरियामा जहाँ चाहिँ अहिले अर्बानको हिसाबमा अहिले जहाँ डेभलप हुँदैछ त्यो ठाउँमा चाहिँ खालि अब एउटा मात्रै आधार भनेको टिप बोरिङ भन्ने भएको छ। डिप बोरिङ खन्यो 5 वर्षमा फेरि सुक्छ, त्यो स्थायी आधार होइन। त्यसले हामीले विशेष गरी भ्यालीको सेक्टरमा त अहिले मेलम्ची खानेपानीलाई विस्तार गर्नुपर्छ भनेर लबिङ गर्दैछौँ। मेलम्चीको दोस्रो फेजमा आइसकेपछि पनि त्यो हिसाबले जाला। तर अब गाउँ गाउँमा चाहिँ स्रोतकै व्यवस्थापन गर्नुपर्ने हुन्छ। अहिले चाहिँ नक्कल गरेर कतिपय ठाउँमा लिफ्ट गर्ने, जस्तो अब यो बत्ती सती सबै ठाउँ पुगेपछि लिफ्ट गर्ने, कतिपय ठाउँमा गाउँमा पनि डिपोरिङ गर्ने सुरु भएको छ, त्यो बिल्कुल बेठिक भएको छ। त्यसलाई चाहिँ रोक्नुपर्छ भन्नेमा छौँ। अर्को चाहिँ उपभोक्ता समितिहरूलाई चाहिँ मर्ज गराउनुपर्छ भन्नेमा छौँ हामी, कतिपय ठाउँमा गराएको पनि छ, तर त्यसलाई घनीभूत रूपमा लान सकेको छ अवस्था छैन। साना उपभोक्ता समितिहरू टोलमा छन्, तर उनीहरू त्यो उपभोक्ता समितिहरूलाई मर्ज गराएर एक ठाउँमा ल्याएर धेरैभन्दा धेरै मान्छेले सेवा लिन सक्ने, खानेपानी, पिउने पानी चाहिँ पाउन सक्ने अवस्था पुर्याउनुपर्छ भनेर नीति बनाएर अगाडि चाहिँ बढाएको छ, तर पर्याप्त भएको छैन। त्यो तपाईँहरूको घोषणापत्र, तपाईँ तत्कालीन समयमा नेकपाको तर्फबाट उम्मेदवार हुनुभयो, विजयी हुनुभयो, अहिले आएर चाहिँ नेकपा एमालेको सांसद, होइन? अब यो तपाईँहरूको त्यो तत्कालीन समयमा नेकपाको घोषणापत्र हेर्दाखेरि नमुना सहरहरूको विकास गर्ने, जुन अहिले बागमती प्रदेश केन्द्रीय सङ्घीय राजधानी पनि भएको र अरू 13वटा जिल्लामा मोडल सहर बनाउने के योजना छ तपाईँहरूसँग? अब त्यो ठोस रूपमा त्यो आएको छैन। अब तपाईँलाई एउटा कुरा चाहिँ भन्नै पर्ने भयो, हाम्रो योजना आएको अहिलेसम्म हाम्रो बनाएको छैन बागमती प्रदेशको। बागमती प्रदेशमा योजना आएको छैन कि बनेको छैन? उपाध्यक्ष छैनन्। उपाध्यक्ष पहिला फेरि केही समयलाई थिए, ती राजीनामा दिएर गएपछि अहिले उपाध्यक्ष छैनन्। राष्ट्रिय राजनीतिको प्रभाव बागमती प्रदेशमा पर्यो भनेर बुझौँ? त्यो राजनीतिको प्रभाव भन्दा पनि प्रदेशको आफ्नै खालको कुरोले नसके होला, किनभने त्यहाँ मुख्यमन्त्रीको हामीले बारम्बार भन्छौँ पनि, किनभने यति म्यानेज किन गर्नु भएन, अहिलेसम्म उपाध्यक्ष पनि नहुने, त्यो प्लानिङ एउटा सेक्सन, एउटा
योजनाको तह कार्यान्वयन सबै कुराहरू पोलिसी बनाउँदा योजना आयोग हो, योजना आयोग प्रभावकारी भएको छैन, त्यो चाहिँ हामीले स्वीकार्नुपर्छ। तर पनि अहिले चाहिँ जस्तो अब भएका सहरहरूलाई हामीले अलिकति अब तिनीहरूलाई व्यवस्थित कसरी गर्ने, सांस्कृतिक सहरको रूपमा व्यवस्थित गर्ने कुरामा पनि प्रोग्रामहरू दिएको अवस्था छ। तपाईँहरूको घोषणापत्रमा त अझ व्यवस्थित होइन कि स्मार्ट सिटी होइन, स्मार्ट सिटी बनाउने। हुन त हालाकि स्मार्ट सिटीको परिभाषा हाम्रा मान्यज्यूहरूको बुझाइ पनि अलिक फरक होला, हाम्रो जनताको लेभलमा बुझाइ पनि फरक होला। हामीले राजधानीलाई त स्मार्ट सिटी बनाउन सकेका छैनौँ भने तपाईँहरूले दूर दराज गाउँमा विस्तार हुँदै गएको सहरलाई स्मार्ट सिटी बनाउन परिकल्पना मात्रै रहेछ। यो स्मार्ट सिटी भनेको कुरा चाहिँ तपाईँले भनेको जस्तो धेरै मान्छेले बुझेको छैन। शब्दमा स्मार्ट सिटी भनेर आयो, घोषणा गर्ने पनि भन्ने भयो, केन्द्र सरकारले पनि घोषणा गर्यो कतिपय ठाउँमा, कहीँ कहीँ जग्गाहरू रोकिदिएको पनि अवस्था छ, तर कार्यान्वयन भएको छैन। फ्याक्टमा स्मार्ट सिटी कस्तो हुन्छ होइन भन्ने खाल छैन। अब प्रदेशले पनि स्पेसल्ली स्मार्ट सिटी यहाँ बनाउने भनेर घोषणा गरेका छैन। भएको सांस्कृतिक सहरहरूलाई जोगाउने, सांस्कृतिक आफ्नो मौलिक धरोहरहरूलाई जोगाउने कुरामा चाहिँ अलिकति प्रोग्रामहरू दिएको छ। तर अरू भएका सहरहरूलाई सरसफाइको दिशामा, फोहोर मैला व्यवस्थापनको कुरामा अगाडि बढाउन सपोर्ट चाहिँ प्रदेश सरकारले गरिरहेछ। त्यो चाहिँ पालिकासँग मिलेर गर्नुपर्छ भन्ने कुराहरू छ। र यातायातको साधनहरूको व्यवस्थापनमा नि कुराहरू गर्नुपर्छ भन्ने थियो। विद्युतीय बसको नीति चाहिँ लिएर आएको छ, कार्यान्वयन गरिसकेका छैन। नीति चाहिँ लिएर आएको छ प्रदेशले होइन, बागमती प्रदेशले। तर धेरै कुराहरू आयो सुरुमा, तर आएको कुराहरूलाई टच गर्न सकेको छैन। अहिले हाम्रो चाहिँ अब विशेष गरी केन्द्रित हुनुपर्ने घोषणापत्रमा हो होइन। घोषणापत्रको 5वटा क्षेत्र जुन मैले अहिले भने, त्यो 5वटा क्षेत्रमा हस्तक्षेप गरेर कम्तीमा पनि एउटा चाहिँ आधार तयार बनाउँ यो 5 वर्षमा। शुद्ध खानेपानी र पूर्वाधारको कुरो सञ्जाल जोड्ने कुराहरूमा भयो भने अरू कुराहरू त बिस्तारै जान सक्छ भन्ने हिसाबले गर्न खोजेको। र अब स्वास्थ्य चौकीहरूलाई र स्वास्थ्य केन्द्रहरूलाई सबलीकरण गर्नको लागि चाहिँ प्रोग्राम घनीभूत रूपमा दिएको छ प्रदेश सरकारबाट। हरेक स्वास्थ्य केन्द्रमा डाइरेक्ट जाने गरी पठाएको छ। स्वयंसेविकाहरू समेतको लागि सबलीकरण गर्नको लागि पनि केही पैसाहरू दिएको छ होइन, नीति बनाएर दिएको छ। अब शिक्षाको सवालमा जहाँ भवन छैन, जहाँ पूर्वाधार बनाउनुपर्छ, त्यो सबै ठाउँमा मलाई चाहिँ अधिकांश ठाउँमा त्यो त अब कतिपय पालिकाहरूको वडा कार्यालय छैन होइन। नयाँ नगरपालिका घोषणा भयो, नगरपालिकाकै भवन छैन, त्यतातर्फ प्रदेशले केही सोच्दैन? त्यो चाहिँ यस्तो छ, केन्द्रको पनि पोलिसी छ, प्रदेशको पनि छ। नगरपालिकाको कार्यालय जहाँ छैन त्यहाँ बनाउनको लागि अहिले सबै पालिकाहरूमा लगभग पैसा गएको छ। वडा कार्यालय बनाउनलाई पनि पैसा दिएको छ। अहिले पालिकाहरूले पनि आफ्नै खुट्टामा उभिन सकेका छैनन् होइन। त्यो प्रदेश र केन्द्रबाटै दिएको छ अनुदान होइन। आज कतिपय नगरपालिकाहरू, काठमाडौँकै नगरपालिका हेर्ने हो भने पनि उनीहरूको आफ्नो आम्दानी 10-15 करोड हुँदो रहेछ। अब बजेट 150 करोडको बनाएको छन्, बाँकी सबै माथिको अनुदान गएको छ होइन। पालिकाले त्यो बनाएको छन्। अब हामीले चाहिँ अहिले संहिताको मर्मअनुसार सबै कुरो सिंहदरबारको अधिकार तल लाने भनेर भन्यौँ। पालिकालाई अधिकार धेरै दिएको पनि छ, स्रोतहरू पनि अहिले त्यहीँ गएको छ होइन। त्यसलाई फेसिलिटेट गर्नुपर्ने हो। अब अलिकति यो जुन प्रकृति र संस्कृतिले धनी देश नेपाल, पर्यटनको प्रबल सम्भावना छ। बागमती प्रदेशको सांसद माननीयज्यू हुँदै गर्दा तपाईँले यो म 5 वर्ष मेरो कार्यकाल सिँधिँदा यो पर्यटकीय गन्तव्य स्थलहरू चाहिँ बागमती प्रदेशले बनाएर हेर्न लायक बनाउँछ भन्ने केही भिजन देख्नु भएको छ? त्यो चाहिँ कस्तो भने हामीले प्रदेशले चाहिँ के भन्यो भने प्रदेशले अहिले चाहिँ लगभग 18-19 ठाउँमा चाहिँ यो टुरिस्टिक स्पट भनेर बनाएको छ होइन। टुरिस्टिक जस पर्यटकीय केन्द्र भनेर बनाएको छ। त्यो घोषणा गरेर हरेक वर्ष लगानी गरिरहेको छ अहिले होइन। तपाईँहरूले त यो भ्यू टावर बनाउनेमा लगानी गरिराख्नु भएको छ। भ्यू टावर त अलरेडी नेपालका हरेक डाँडा काँडा त आफैमा भ्यू टावर छ। त्यो भ्यू टावरमा किन खर्च धेरै भयो? भ्यू टावर चाहिँ केहीमा गएको छ होइन, केही भ्यू टावरहरूमा गएको छ। तर अब अधिकांश चाहिँ सबै त्यो पार्कहरू निर्माणहरू गर्ने, अलिकति इको फ्रेन्डली कुराहरू हुन्छ नि, वातावरणीय हिसाबले मैत्री पार्कहरू बनाउने। जस्तो अब सैलुङ जस्तो अलिकति हिमालसँग नजिक, पहाडसँग नजिक अलिकति टपहरू जस्तो ठाउँहरूमा चाहिँ अहिले पर्यटकीय जुन पिकको रूपमा अनि विकास गर्ने कुरामा चाहिँ घोषणा गरेर अगाडि गएको छ। त्यसमा केन्द्र सरकारले पनि, म एउटा उदाहरण दिन्छु मानिज्यू, जस्तो लामटाङ पदयात्रा 72को भुइँचालोपछि तहस नहस छ, त्यतातर्फ प्रदेशको त ध्यानै गएको छैन त। त्यस्तोमा चाहिँ जस्तो पदयात्राहरू कतिपय चाहिँ अब केन्द्रको अधिकार हो कि प्रदेशको अधिकार के कुराहरूमा चाहिँ त्यो हिमाली क्षेत्रमा चाहिँ अलिकति कन्ट्राडिक्ट पनि पाएको छु मैले होइन। नत्र भने चाहिँ जस्तो अहिले पदयात्राहरू विशेष गरी यो भूकम्पपछि अलि क्षतविक्षत भएका, त्यही पनि पर्यटन क्षेत्रले बिस्तारै गति लिँदै थियो। अहिले कोभिड पछाडि त ठक्कै थला परे अवस्था छ होइन। त्यसपछि ध्यान पनि अलिक कम गएको अवस्थै हो कोभिड पछाडि चाहिँ, किन स्वास्थ्यमा धेरै
जानुपर्ने भएको हुनाले अहिले चाहिँ हस्पिटल व्यवस्थापन र स्वास्थ्य केन्द्रहरू व्यवस्थापन र स्वास्थ्य चौकीहरूको व्यवस्थापनमा धेरै प्रदेशको पनि लगानी भएको छ। प्रदेशले त्यहाँ चाहिँ अब खर्च गरेको अवस्था छ भनेपछि पर्यटन क्षेत्र चाहिँ कोभिड पछाडि चाहिँ अलिकति कमी धेरै प्रभावित भएको क्षेत्र पनि पर्छ। तर प्रदेशले अहिले चाहिँ जति ठाउँहरू डेस्टिनेसन यो जस्तो गभर्मेन्टले चाहिँ 100 यो केन्द्रीय सरकारले चाहिँ 100 डेस्टिनेसन भने तोक्यो देशभरिमा, यहाँ पनि 2-3टा पर्छ। 100 गन्तव्य स्थलहरू 100 गन्तव्य स्थलमध्ये 2-3टा यहाँ पनि पर्छ। तर प्रदेशले पनि आफ्नो चाहिँ 10-12वटादेखि 18-19वटा स्पटहरू चाहिँ बनाएको छ। त्यो स्पटहरू चाहिँ टावर मात्रै होइन, के ठाउँमा टावर छ। अब मैले मेरै निर्वाचन क्षेत्रमा पनि 2टा टावरहरू चाहिँ अलिकति अब महत्त्वमा राखिरहेको छु, टावर प्लस चाहिँ उसमा। तर डाँडो आफै पनि मान्छे गएर फेरि बस्ने ठाउँ त हुनु पऱ्यो नि, होइन। डाँडो आफै त पहिलेदेखि छँदै थियो, मान्छेले त्यसलाई चाहिँ उसको रूपमा लिएका छैनन्, पर्यटकीय गन्तव्यको रूपमा। भनेपछि अहिले टावर अथवा चाहिँ पार्कहरू बनाइदिएपछि मान्छे गएर बस्ने ओर्ने त्यहाँ समय व्यतीत गर्ने ठाउँ त के त बनाउनु पऱ्यो, होइन। त्यो रूपले सबै टावरहरू फेरि नराम्रा नि छैनन्, के ठाउँ बस्ने खालको कुरोमा गर्ने भनेर हामीले बनाएको छौँ। जस्तो तपाईँहरूले यो पर्यटन विकासको लागि उही परम्परागत शैली अप्नाउनु हो, आधुनिकता त ल्याउनु सक्नु भएर रहेछ। कतिपय ठाउँमा केबल कारलाई ल्याउन सक्ला, ऱ्याफ्टिङका कुराहरू जस्तो त्रिशुलीमै ऱ्याफ्टिङको कुरा हुन सक्ला, सुनकोसीमा ऱ्याफ्टिङ चाहिँ चलिरहेछ, त्यसलाई अझ बढी प्रमोट गर्नुपर्ने होला, त्यतातर्फ त तपाईँहरूको सोच त रहेन। कतिपय अहिले चाहिँ सरकारलाई हामीले चाहिँ विवरण दिनु पऱ्यो भने जुन समितिहरूले मागिरहेछ नि, मागेको आधारमा चाहिँ सरकारले कतिपय हामी डिपिआर बनाइरहेछौँ, होइन। जस्तो नारायणीको कुराहरू छ, होइन। अब त्यो हामीसँग रहेका जुन नदीहरूलाई कसरी उपयोग गर्ने, अब पर्यटकीय दृष्टिकोणले कसरी अगाडि बढाउने, सामूहिक रूपमा कसरी अगाडि बढाउने, होमस्टेका कुराहरू कुन क्लस्टरमा, जस्तो अब हाम्रो आदिवासी जनजातिहरूको क्लस्टरमा होमस्टेको कुराहरू लाने कुरा चाहिँ अब अलिकति प्लानमै छौँ, हामी डिपिआर बनाइरहेछौँ। अब केही समयमा छिटै आउँछ भन्ने कुरा छ। तर अब खास रूपमा अहिले आधुनिक हिसाबले भन्नाले मान्छेले अब कसरी ग्रहण गर्ने भन्ने कुरा हुँदो रहेछ। त्यसलाई मान्छेको टेस्ट फरक हुन्छ नि, होइन। त्यसलाई कसरी ग्रहण गर्छ मान्छेले। अब भनेपछि तपाईँको यो अहिले 2 वर्षीय कार्यकाललाई हामीले संक्षिप्त रूपमा समीक्षा गऱ्यौँ भने ठिकै गरे जस्तो लाग्छ। यो लगभग 3 वर्षीय कार्यकाल भनौँ न, हाम्रो 3 वर्षीय कार्यकाल होइन। समग्रमा अहिले जति अधिकार पाएको छ ठिकै गरे जस्तो लाग्छ। तर एउटा कुरो चाहिँ के खर्केको छ भने अहिले केन्द्र सरकारले प्रदेशलाई जुन संविधानमा त दिनुपर्ने अधिकारहरू पूर्णतः दिएको छैन, होइन। पूर्णतः दिएको छैन। र केन्द्र सरकारले कस्तो कहिलेकाहीँ व्यवहार देखिन्छ भने यो चाहिँ कतै निकाय हो कि प्रदेश भने तल स्थानीय तह पनि निकाय हो कि भन्ने व्यवहार गरिदिन्छ। कहिलेकाहीँ हाम्रा मन्त्रीहरूको पनि सुनिन्छ नि, निकाय भनेर फाट्ट बोलिरहेको हुन्छ। त्यो हिजोदेखिको जुन खालको कुराहरू, अनि ब्युरोक्रासीमा पनि बस्नेहरू तल प्रदेश जाँदा चाहिँ यो अधिकार पुगेर भनेर भन्ने, माथि बस्नेहरू त्यही सचिवले चाहिँ होइन त्यो अधिकार छोड्नुहुन्न, कहाँ छोड्न मिल्छ भनेर उसले अडान लिएको हामीसँग धेरै उदाहरणहरू छ। मैले पनि त्यो भोगेको छु, होइन। र आज सांसद हुँदासम्म चाहिँ संहिताको कुरा गर्ने, मन्त्री भएको भोलिपल्ट केन्द्रीय मन्त्रीहरू पनि बोली फेरिहाल्ने चाहिँ छ अहिले पनि। त्यो हामी हिजोदेखिको एउटा जुन त्यो छ नि आएको, त्यो चाहिँ तोड्न सकेका छैन। त्यो राष्ट्रिय राजनीतिको प्रभाव बागमती प्रदेशमा कतिको छ। जस्तो राष्ट्रिय राजनीतिको प्रभाव मैले किन भनिराखेँ भने संविधान त विघटनको प्रक्रिया भयो भनियो र फागुन 23 गते सर्वोच्च अदालतको एउटा निर्णयपछि हिजो तपाईँहरू जो चुनाव लड्नुभएको पार्टी नेकपा पुरानै अवस्थामा फर्क्यो। एमाले हुनुभयो, नेकपा माओवादी केन्द्र भए। अहिले बागमती प्रदेशमा तपाईँ नेकपा एमालेको सांसद, तपाईँहरूको कति सिट छ अहिले? अब यस्तो छ, हाम्रो चाहिँ चुनाव लड्दाखेरि पार्टी एकता भइसकेको थिएन, चुनावी तालमेल थियो, होइन। म एमालेबाट लडेँ, सूर्यबाटै लडेँ। माओवादी केन्द्रबाट टिकट पाउने साथीहरूले त्यो गोलाकार भित्र घँस्याबाटै लड्नुभयो। तर अब नेकपाबाटै लड्ने चाहिँ उपचुनाव पनि अलिकति अगाडिको, होइन। जस्तो भक्तपुरमा भयो चुनाव भयो, भक्तपुरको भयो, भक्तपुर प्रदेशको उपचुनाव चाहिँ नेकपाबाटै लड्नुभयो, होइन। अब त्यसले चाहिँ अस्ति कानुनी क्वेसन पनि खडा गरिदिएको छ उहाँहरूको सवालमा उपनिर्वाचनमा लड्ने। तर अस्ति अब अदालतले चाहिँ होइन, अब तिमीहरूको चाहिँ त्यो नाम जुध्यो, नाम अर्कोलाई दिइसकेपछि पार्टी तिमीहरूको ब्रेक भयो, पार्टी एकता चाहिँ ब्रेक भयो भनेर गरिदिइसकेपछि अहिले एमाले माओवादी भएको छ। त्यो कारणले हेर्दाखेरि चाहिँ हाम्रो प्रदेशमा बागमती प्रदेशमा 110 मध्ये 56 सिट एमालेको छ, होइन। एमालेकै मुख्यमन्त्री हुनुहुन्छ। त्यसकै विरुद्धमा अविश्वासको प्रस्ताव छ। मेजोरिटी एमालेकै छ। के भइरहेछ अविश्वास? डोरबडी पौडेल मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव थियो, के भइरहेछ? हिजो नेकपा हुँदा चाहिँ हामीले अविश्वास प्रस्ताव चाहिँ त्यहाँ दर्ता गरेका छौँ, होइन। अब माओवादी त छुटिसक्यो, होइन। अब नेकपा मात्रै छ, अब नेकपा एमाले मात्रै छ। अब एमाले बिउतिसकेपछि हिजो एमाले चाहिँ अब यो 75 को जेठ 2 मा गयो, 3 गते पार्टी एकता भयो,
होइन। भनियो एकता भयो भनियो, अब 2मा गयो एकता भयो भन्यो, नाम राखेकै मिलाएर हिँड्छ होइन। त्यहाँनिर त फेलर भइहाल्यो। वाम एकताको कुरो त एक खालको धक्का लागेको छ। तर जेठ 2मा अब गयो, 75को जेठ 2को कन्डिसनमा गयो भनेपछि अब पुराना कमिटीहरू बिउतिन्छन् होइन। अब सबै त्यो अनुसार चाहिँ अब एमालेको विधान अनुसार चलाउने क्रममा अब एमालेको त्यहाँ अब संसदीय दलको बैठक बस्छ। अब त्यसले आफ्नो हिसाबले नयाँ खालको सुरु होइन। मैले राष्ट्रिय राजनीति सङ्घीय संसदमा के होला त्यतातिर समीक्षाको विषय अर्को दिन गरौँला। अहिले मैले मात्रै भनिरहेको के भने तपाईँहरू हिजोको नेकपा र आजको नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिचको एलायन्सले बनेको मुख्यमन्त्री डोरमडी पौडेललाई अविश्वासको प्रस्ताव दर्ता गराउनु भएको थियो। त्यो प्रस्ताव अब के हुन्छ? अब त्यो प्रस्तावको सवालमा एमालेको अब संसदीय दलको बैठक बस्छ। प्रदेशको संसदीय दल, बागमती प्रदेशको संसदीय दलको बैठक अब मुख्यमन्त्रीले बोलाउनुहुन्छ। संसदीय दल नेता उहाँ हो। एमाले भइसकेपछि हिजो विवाद थियो। अहिले माओवादी केन्द्र छुटिसकेपछि एमाले मात्रै बाँकी रह्यो। एमाले भित्र दुईटा गुट छ नि। एमाले भित्र गुट त छ, गुट छ होइन, स्वीकार्नुहुन्छ? त्यहाँभित्र कुराहरूमा एमाले भित्र समस्या छ। अहिले जुन राष्ट्रिय राजनीतिको जे प्रभाव छ त्यो पनि तल पनि छ। त्यो त देखिनु स्वाभाविक छ। तलसँग गइहाल्यो, धुरीमा हावा हालिसकेपछि तल गइहाल्छ, अथवा तल लागेपछि माथि पनि पुगिहाल्छ होइन। तलबाट माथि आउन टाइम लाग्छ, तर माथि धुरीमा हालेको चाहिँ त्यो त छिटो सल्कन्छ। त्यो छ, तर त्यो प्रभाव त छ। तर पनि अब एमाले संसदीय दलको बैठक त्यहाँ बस्दाखेरि अब त्यो दलले जे निर्णय गर्छ त्यो आधारमा अगाडि बढ्छ। तर विडम्बना नि मान्नेज्यू, तपाईँहरू घरमा आगो लागिरहेछ, को कुन कोठामा बस्ने भएर लडाइँ गर्नुहुन्छ, जनता यही आरोप लाउँछन्। अब यो अहिले एउटा चाहिँ यो विडम्बना नै हो। हामीले वाम एकताको कुराहरू गऱ्यौँ होइन। वाम एकता भएकै कारण चाहिँ जनताले स्थिरता खोजेको कुरो थियो। 2/3 नजिक हामी पुग्यौँ, 64% होइन। हामी त्यो 2/3 नजिक पुग्यौँ, तर त्यसलाई टिकाउन सकिएन होइन। अब संसद विघटन हुने तहमा प्रधानमन्त्री पुग्नुभयो, विघटन गर्ने तहमा त्यो अदालतले चाहिँ फेरि त्यसलाई पुनर्स्थापित गरिदियो होइन। अब अर्को एउटा मुद्दा फेरि आयो, पार्टी नै ब्रेक हुने खालको मुद्दा आयो। त्यसलाई अदालतको कुरालाई हामीले सिरोपर गरेर मान्नुपर्ने कुरा छ, किनभने मानेर कार्यान्वयन गर्ने कुरा हो। अब जसले अब अहिले संसदमा अब गभर्मेन्टको त त्यहीँ हुन्छ, समीकरणका कुराहरू हुन्छ, संसदले एउटा निर्णयहरू पनि गरिहाल्छ होइन। तर विशेष गरी अहिले सबभन्दा विडम्बनाको कुरा चाहिँ एमाले भित्रको समस्या चाहिँ फेरि उजागर भएर आएको छ होइन। त्यो कुरोलाई केन्द्रीय नेता गुट उपगुट फुट फेरि हुन्छ। जो अभिभावक हुनुहुन्छ हाम्रो चाहिँ अहिले के मलाई चाहिँ व्यक्तिगत रूपमा के खड्किएको छ भने हामीले नेताहरू थुप्रै जन्मायौँ, आन्दोलनले थुप्रै नेताहरू जन्मायो। हिजो 6 सालदेखिको कम्युनिस्ट आन्दोलनमा खारिँदै आएका नेताहरू हामीसँग छन्। 7 सालमा भाग लिने नेताहरू पनि छन्, पछि भाग लिने 62-63 पनि छन्, पछिका नेताहरू पनि यहीँ छन्। अनि त्यसको कम्बिनेसन छ। तर हामीले चाहिँ राज्य सञ्चालनलाई चाहिँ राम्रो प्रबन्धक हुन्छ नि, सिइओ, राज्य सञ्चालन व्यवस्थापक रहेनछ। त्यो व्यवस्थापक चाहिँ जन्माउन तपाईँको पार्टीमा व्यवस्थापक छैन। व्यवस्थापक चाहिँ प्रपर व्यवस्थापक जन्माउन सकेनौँ भने यो व्यवस्थापक नभएको कारणले फेरि नेकपा एमाले फुट्छ भनेर हामीले अनुमान लगायौँ भने हामी सही हुन्छौँ कि गलत हुन्छ? फुट्न चाहिँ फुट्दैन, फुटाउनु हुँदैन, कुनै पनि हालतमा फुटाउनु हुन्न। हामीले त्यो पहल गरिरहेछौँ, नेताहरूलाई पनि दबाब दिइरहेछौँ हाम्रो तहबाट। दुवैतिरको नेताहरूलाई फुटाउने कुरो कहीँबाट आयो भने त्यो गलत हुन्छ। फुटाउने कुराहरू हुँदैन, तपाईँले मिलाउनुहोस् कसले के त्याग्नुपर्छ। जनअपेक्षा धेरै पद हुनेले एउटा पद त्याग्दै पनि भयो होइन। त्यागेर भने व्यक्तिले त राज्यको लागि त केही त्याग। जनअपेक्षा कम्युनिस्टले सरकार चलाओस्, 5 वर्षमा यो देशको कायापलट गरोस् भन्ने इच्छा रहेछ, तर तपाईँहरूले सक्नु भएन। यो विडम्बना हो, यो विडम्बना हो। यो चाहिँ अहिले स्वीकार्नै पर्छ। जनताको चाहनालाई हामीले पुरा गर्न सकेका छैनौँ। हामी अहिले चाहिँ विगतको तुलनामा विकास निर्माणको सवालमा, भौतिक पूर्वाधारको कुरामा, अरू कुराहरूमा हामी जान खोजिरहेको थियौँ। त्यो देखिने खालको कुराहरू आउँदै थियो होइन। तर त्यो पनि अब स्याडोमा, जुन छायामा जाने खालको स्थिति बनेको छ हाम्रा घर जग्गाले गर्दाखेरि। यो घर जग्गालाई मलजल गर्ने कुरो जो नेतृत्व पङ्क्ति छ, यो पङ्क्ति कता कता असावधानी देखिरहेछ होइन। त्यो चाहिँ विशेष गरी 1 नम्बरको गार्जेनले 1 नम्बरकै जिम्मा लिनु पऱ्यो, 2 नम्बरकोले 2 नम्बरको जिम्मा लिनु पऱ्यो होइन। सिङ्गो रूपमा यो घरमुली हुन चाहनेहरूले त्यो अनुसार छोड्नु होइन, व्यवस्थापन गर्न नसक्ने हो भने छोड्नु पनि पऱ्यो नि त। दलीय सिस्टममा त नेपालको राजनीति विडम्बना के देख्यो भने अधिकांश रिटायर लाइफमा पदमा बसिरहने 70 नायका नेताहरूले अधिकांश पदहरू ओगटिरहने, यो प्रक्रियाको कारण नेकपा एमाले सङ्कटमा पर्दै गएको छ भनेर विश्लेषण गरौँ। 9औं महाधिवेशनमा हामीले नै पास गरे हो। 70 वर्ष कटेपछि रिटायर हुनुपर्छ भनेर पास गरे हो। अहिले नेताहरूले त्यसलाई चाहिँ तोडिदिए, लागु भएन होइन। अहिले पनि हामी त के भन्दैछौँ भने अब तपाईँहरू कम्तीमा जो पहिलो पुस्ताका नेताहरू हुनुहुन्छ, हिजो जो लिइसक्नुभयो, जति कन्ट्रिब्युसन गर्नुभयो, उहाँहरूको योगदान छ, उहाँहरूको अनुभवलाई अब चाहिँ उहाँले गार्जेनको रूपमा गर्नु पऱ्यो। अब बाँकी दोस्रो पुस्ता अगाडि जानु पऱ्यो भनेर भनिरहेछौँ। हाम्रो अहिले त त्यो खालको कुरा छ। तर दोस्रो पुस्ता पनि सङ्गठित भएर अगाडि आउन सकेन।
यो कुराको फेर त्यो दोस्रो पुस्ता पनि फेरि गुटमै पर्यो। गुटमै माधव गुट, प्रचण्ड गुट, के गुट छ नि त तपाईँहरूको। फेर छोडेर अहिलेको क्रिम जस्तो दोस्रो पुस्ताको नेताहरू दुवैतिरको चाहिँ एक ठाउँ बसेर एउटा हाम्रो भइस है, हाम्रो बिचको नेतृत्व टक्राव भयो भने हामी एउटा विधिमा आउँछौँ, कार्यकर्ताको म्यान्डेट लिएर आउँछौँ। तर अहिले चाहिँ कुरो यो भनेर भनियो भने अरू समाधान हुन्थ्यो, एउटा क्रेज पनि हुन्थ्यो। हजुर, तर त्यो तहमा गइरहेको छैन। मानिज्यू, हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। जुन विचार दृष्टिकोण राखिदिनु भयो, प्रदेशको औचित्यतामाथि प्रकाश पारिदिनु भयो, मुलुकको राष्ट्रिय राजनीतिमा प्रकाश पारिदिनु भयो, यसको लागि फ्रन्टलाइन सो यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, अब तपाईँलाई र यो फ्रन्टलाइन सो परिवारलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई मेरा कुराहरू केही राख्ने मौकाहरू दिनुभयो, यहाँ आएर आफ्नो कुराहरू पनि राख्ने मौका पाइयो र आफूलाई लागेको कुराहरू पनि केही राख्ने मौका दिनुभएको पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद मान्यज्यू। आजको संस्करणमा हामीले बागमती प्रदेशका मान्य सदस्य केशव पोखरेलसँग मुलुकको समसामयिक राजनीति, प्रदेशले गरेका काम कारबाहीहरूको विषयमा संक्षिप्त कुराकानी गऱ्यौँ। आजको संस्करणबाट बिदा चाहन्छौँ। नमस्कार।